क्वेसन नम्बर 3 पहिला क्वेसन बुझ्नु है। एज ए कम्पनी इस्यु 10,000 शेयर्स। ल हेर्नुस् त यहाँ कति शेयर इस्यु गरेको छ 10,000। अघि कति थियो 5,000 थियो है। अब रुपिस 100 इज पार भ्यालु 100 नै रहेछ। पार भ्यालु 100 एट अ प्रिमियम अफ 20%। हेर्नुस् त यो अगाडि क्वेसन के थियो डिस्काउन्ट, त्यो अगाडि के थियो पारमा, अहिले के छ प्रिमियम 20% प्रिमियम भन्छ। प्रिमियम यहाँ कति हुने भयो त अब प्रिमियम हाम्रो रुपिस 20% भनेको रुपिस 20 हुन्छ। अब यो शेयर किन इस्यु गरेको रहेछ त भन्दा हिमालयन कम्पनीको एसेट र ल्याबिलिटिज पर्चेज गर्नलाई, किन्नलाई। कुरा बुझ्नुभयो? किन पैसाको ठाउँमा के दियो शेयर इस्यु गर्यो 10,000 शेयर इस्यु गर्यो। अब हिमालयनको एसेट ल्याबिलिटिज के छन् त भने ल्यान्ड, बिल्डिङ, क्याश, फर्निचर, क्रेडिटर्स, इन्भेन्ट्री है, डिबेन्चर्स हैन त रिक्वायर्ड जनरेज फर पर्चेज अफ एसेट्स एन्ड ल्याबिलिटिज। कुरा बुझ्नुभयो? हामीले एसेट र ल्याबिलिटिज पर्चेज गरेको इन्ट्री बनाउनुहोस् भन्छ। भनेपछि जर्नलिस्टको लागि हामीले के गर्नुपर्छ फर्मेट गर्नुपर्छ। फर्मेटको टपमा के लेख्नुपर्छ जर्नल इट इज इन द बुक अफ एजीए कम्पनी भनेर लेख्नुपर्छ। फर्मेट गर्ने फर्मेट फर्स्ट कोलम हुन्छ डेट, पर्टिकुलर्स, एलएफ, डेबिट रुपिस, क्रेडिट रुपिस। ठीक छ। यहाँ हामीले ए भन्ने एकमा के को इन्ट्री हुन्छ एसेट्स ल्याबिलिटिज टेक ओभर गरेको है त। एसेट्स ल्याबिलिटिज टेक ओभर गर्दाखेरि इन्ट्री के हुन्छ है जति पनि एसेट्स छन् सबै डेबिट गरिन्छ, जति पनि ल्याबिलिटिज छन् क्रेडिट गरिन्छ, भेन्डरलाई क्रेडिट गरिन्छ, डेबिटमा पुगेन गुडविल राखिन्छ, क्रेडिटमा पुगेन क्यापिटल रिजर्भ भनेर राखिन्छ हैन त। ल ल्यान्ड एन्ड बिल्डिङ एसेट हो, ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट 3 लाख। क्याश पनि त एसेट हो नि हैन, क्याश अकाउन्ट डेबिट। मैले किन डेबिट गरेको एसेट हो 2 लाख। फर्निचर पनि डेबिट हुन्छ किन एसेट हो, फर्निचर अकाउन्ट डेबिट। क्रेडिटर्स यो चाहिँ हाम्रो ल्याबिलिटिज हो है, ल्याबिलिटिज त्यही भएर के हुन्छ क्रेडिटमा हुन्छ। 2 क्रेडिटर्स अकाउन्ट कति 50,000। इन्भेन्ट्री, इन्भेन्ट्री के हो एसेट हो, त्यही भएर इन्भेन्ट्री का हुन्छ डेबिटमा हुन्छ। इन्भेन्ट्री अकाउन्ट डेबिट कति छ 1 लाख। डिबेन्चर्स, डिबेन्चर हाम्रो ल्याबिलिटिज हो, ल्याबिलिटिज भनेपछि कहाँ हुन्छ क्रेडिटमा हुन्छ। 2 डिबेन्चर्स अकाउन्ट 2 लाख। अब हेर्नुहोस् त अब हामीले यहाँ के गर्नुपर्छ 2 भेन्डर्स अकाउन्ट भन्नुपर्छ। अब हेर्नुहोस् त यो भेन्डरको अमाउन्ट कसरी क्याल्कुलेट गर्छ त भन्दा नम्बर अफ शेयर्स टु बी इस्युड इक्वल्स टु भेन्डर डिभाइड बाइ है पार प्लस प्रिमियम हुन्छ हो। त्यसै नम्बर अफ शेयर कति हो 10,000 इक्वल्स टु भेन्डर डिभाइड बाइ 100 प्लस 20 हुन्छ। ल यो क्याल्कुलेसन गर्नुस् त 10,000 इन्टु रुपिस 120 हुन्छ। कुरा बुझ्नुभयो? यो 120 कहाँबाट आएको भने 100 प्लस प्रिमियम हो है, पार भ्यालु प्लस प्रिमियम गरेको। अब यहाँ हेर्नुहोस् त यहाँ भेन्डर कति हुने भयो त 12 लाख हुन्छ। अब हामीले के गर्नुपर्छ डेबिट र क्रेडिट इक्वल छ कि छैन हेर्नुपर्छ है। ल हेर्नुहोस् त डेबिटमा कति 8 लाख, क्रेडिटमा कति 14,50,000। भनेपछि डेबिटमा कति थप्नु पर्यो हामीले 6,50,000 थप्नु पर्यो। यसलाई हामी के भन्छौँ त गुडविल अकाउन्ट भनेर भन्छौँ। के भन्छौँ हामी गुडविल अकाउन्ट डेबिट भनेर भन्छौँ है त। कहाँबाट आयो यो ब्यालेन्सिङ फिगर हो, ब्यालेन्स गर्नलाई राखेको फिगर हो है त। ठीक छ। क्रेडिटमा भएको भए के हुन्थ्यो क्यापिटल रिजर्भ भनेर लेख्थ्यौँ। यसको नरेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर मिलाएर लेख्नु होला है त। अब यहाँ बी भनेर लेखौँ। अब यहाँ बी मा के को इन्ट्री हुन्छ त भन्दा यो भेन्डर, भेन्डरलाई शेयर इस्यु गरेको भेन्डर को थियो, भेन्डरको ठाउँमा हामीले के लेख्न सक्थ्यौँ हेर्नुस् त हिमालयन कम्पनी है, हिमालयन कम्पनीज अकाउन्ट भनेर लेख्न मिल्छ। ठीक छ। हामीले भेन्डर लेख्यौँ नो प्रब्लम, तर हिमालयन कम्पनीज अकाउन्ट लेख्न मिल्छ है। यहाँ भेन्डरलाई हामीले के गर्यो त अब डेबिट गर्थ्यौँ है, भेन्डर्स अकाउन्ट डेबिट 2 शेयर क्यापिटल अकाउन्ट। अब हेर्नुहोस् त यहाँ प्रिमियम इस्यु गरेको नि हैन, प्रिमियम इस्यु गरेको भनेको छ नि प्रिमियमलाई कहाँ राख्नुपर्छ क्रेडिटमा 2 शेयर प्रिमियम अकाउन्ट। अब यहाँ हामी अमाउन्ट क्याल्कुलेसन गरौँ है, शेयर क्यापिटलको अमाउन्ट क्याल्कुलेसन गरौँ। पहिला शेयर क्यापिटलको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौँ नम्बर अफ शेयर्स इस्युड कति 10,000 इन्टु पार भ्यालु कति हुन्छ 100 कति हुने भयो त 10 लाख। अब शेयर प्रिमियमको अमाउन्ट निकाल्नु। शेयर प्रिमियमको अमाउन्ट कसरी निकाल्छौँ नम्बर अफ शेयर्स इस्युड 10,000 इन्टु रेट अफ प्रिमियम कति रुपिस 20 कति हुने भयो त 2 लाख। अब हेर्नुहोस् है क्रेडिटमा 12 लाख छ भने डेबिटमा पनि कति हुनुपर्छ 12 लाख नै हुन्छ। माथि हेर्नुहोस् त भेन्डर जति माथि छ त्यति नै तल हुनुपर्छ नि हैन, कति 12 लाख। कुरो बुझ्नुभयो? ल यहाँ चाहिँ नरेसन हामीले क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। ठीक छ। अब हामी क्वेसन नम्बर 4 तिर लागौँ है त। ठीक छ। क्वेसन नम्बर 4 पहिला क्वेसन बुझौँ। एज ए कम्पनी एक्सेप्टेड द फलोइङ एसेट्स एन्ड लायबिलिटीज एट एन अग्रीड प्राइस अफ रुपिस 9,90,000। अग्रीड प्राइस भनेको छ नि हेर्नुहोस् त अग्रीड प्राइस भनेको के हो त भन्दा है भेन्डर यो के हो भेन्डर, यहाँ भेन्डरको अमाउन्ट कति रहेछ त 9,90,000 छ।
बिल्डिङ डेप्टर्स मार्केटेबल भनेर यहाँ एसेट्स लायबिलिटी दिएको छ र company paid the amount of purchase price by issuing shares of ₹100 each at premium of 10% भन्छ कम्पनीले जुन यो पर्चेस गरेको छ योलाई पेमेन्ट गर्नको लागि ₹100 पार भ्यालु भएको शेयर 10% प्रिमियममा इस्यु गरेको छ भन्छ कुरो बुझ्नुभयो पहिला हामी यहाँसम्म मात्रै बुझौँ त्यसपछि यो अर्को पार्ट छ अर्को पार्ट हामी पछि बुझौँ है त यो अर्को पार्ट बाँकी राख्छु म ठीक छ रिक्वायर्स जर्नलिस्ट एसेट लायबिलिटीज पर्चेस गरेको एन्ट्री मात्रै बनाऊ भनेको छ मैले सबै बनाइदिइरहेको छु तपाईहरुले सबै सिक्नुहोस् है त ठीक छ ल पहिला हामी जर्नलिस्टको फर्मेट बनाऊ फर्मेटको माथि के लेख्छौं हामी जर्नलिस्ट इन द बुक अफ एचजीए कम्पनी ठीक छ फर्मेट कोर्ने डेट पार्टिकुलर्स अलर्ट डेबिट रुपीस क्रेडिट रुपीस पहिला हामीले यहाँ ए भनेर लेखौं ए मा के हुन्छ एसेट्स लायबिलिटीज किनेको अथवा टेक ओभर गरेको एन्ट्री हुन्छ एन्ट्री के हुन्छ जति पनि एसेट हुन्छ डेबिट हुन्छ जति पनि लायबिलिटीज हुन्छ क्रेडिट हुन्छ है भेन्डर के गर्नुपर्छ हामीले क्रेडिट गर्नुपर्छ र क्रेडिटमा पुगेन क्यापिटल रिजर्भ डेबिटमा पुगेन गुडविल राख्नुपर्छ ठीक छ ल बिल्डिङ अकाउन्ट डेबिट किन बिल्डिङलाई मैले डेबिट गरे किनकि यो एसेट हो कति हो 2,50,000 डेब्टर्स के हो डेब्टर पनि एसेट हो नि हैन त्यही भएर डेब्टर्स अकाउन्ट डेबिट कति 2 लाख मार्केटेबल सिक्युरिटीज यो पनि एसेट हो हेर्नुस् त त्यही भएर मार्केटेबल सिक्युरिटीज के हुने भयो त डेबिट हुने भयो कति छ 3 लाख बैंक ओभरड्राफ्ट यो हाम्रो लायबिलिटीज हो है बैंक ओभरड्राफ्ट त्यही भएर के हुन्छ यो क्रेडिट हुन्छ टु बैंक ओभरड्राफ्ट कति छ 1,50,000 एक्सपेन्सेस पेबल यो पनि लायबिलिटी हो त्यही भएर के हुन्छ क्रेडिट हुन्छ 50,000 अब हेर्नुस् है भेन्डरलाई हामीले कहाँ राख्नुपर्छ भनेको थियो क्रेडिटमा टु भेन्डर्स अकाउन्ट भेन्डर कति हो त अग्रिड प्राइस हेर्नुस् त पर्चेस प्राइस अग्रिड प्राइस भेन्डर पर्चेस कन्सिडरेसन यो भनेको सबै भेन्डर नै हो कति 9,90,000 अब डेबिट र क्रेडिट हेरौँ है त हेर्नुस् है डेबिटमा कति भयो 7,50,000 क्रेडिटमा कति भयो 11,90,000 भनेपछि डेबिटमा पुगेन कति 4,40,000 पुगेन यसलाई हामी के भन्छौं गुडविल अकाउन्ट भनेर भन्छौं यसको डाइरेक्सन तपाईहरुले क्वेशन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त अब यहाँ हामी बी भनेर लेखौं है त बी मा के को इन्ट्री हुन्छ त भन्दा यो भेन्डरलाई हामीले शेयर दिएर यसको अकाउन्ट सेटल गरेको इन्ट्री बनाउनु पर्छ त्यही भएर के हुन्छ भेन्डर्स अकाउन्ट डेबिट अब लायबिलिटीज डिक्रिज भयो लायबिलिटीज डिक्रिज भएको कारणले के भयो भेन्डर डेबिट भयो है त यसलाई हामी तिर्ने के हो क्याश हो र होइन नि के दिन्छ हामी शेयर टु शेयर क्यापिटल अकाउन्ट अब हेर्नुस् त यो शेयर त प्रिमियममा इस्यु गरेको छ नि हैन हेर्नुस् त 10% प्रिमियममा इस्यु गरेको भने हैन हो टु शेयर प्रिमियम अकाउन्ट पुरो बुझ्नु ल यसको नरेसन चाहिँ तपाईले क्वेशन नम्बर 1 मा लेखे जस्तै गरेर मिलाएर लेख्नु होला है त पुरो बुझ्नु भयो ओके अब हेर्नुस् है अमाउन्ट क्याल्कुलेसन गरौँ शेयर क्यापिटलको अमाउन्ट कसरी क्याल्कुलेट गर्छौं नम्बर अफ शेयर्स इस्युड कति छ हेर्नुस् त छैन क्वेशनमा दिएको छ त छैन अब हामीले नम्बर अफ शेयर्स इस्युड निकाल्न सिक्नु पर्यो नम्बर अफ शेयर्स टु बी इस्युड इक्वल्स टु भेन्डर डिवाइड बाइ पार प्लस प्रिमियम हो कि हैन यही हो नि अब हेर्नुस् है नम्बर अफ शेयर्स इस्युड थाहा छैन हामीलाई यसलाई x भन्दियौ भेन्डर कति हो 9,90,000 हो डिवाइड बाइ पार प्लस प्रिमियम भने चाहिँ पार कति हो 100 प्लस प्रिमियम कति हो ₹10 110 ठीक छ अब के हुने भयो त भन्छ x इक्वल टु 9,90,000 डिवाइड बाइ 110 यसलाई कट गर्दिनुस् कति बाँकी रह्यो त 9,000 हेर्नुस् त कति शेयर इस्यु गरेको त 9,000 नम्बर अफ शेयर्स इस्युड कति हो 9,000 इन्टु ₹100 पार भ्यालुले मल्टिप्लाई गरिन्छ कति भयो त 9 लाख अब प्रिमियम कसरी क्याल्कुलेट गर्छौं नम्बर अफ शेयर्स इस्युड है नम्बर अफ शेयर्स इस्युड कति 9,000 इन्टु रेट अफ प्रिमियम कति हो ₹10 कति हुन्छ 90,000 अब हेर्नुस् त डेबिटमा पनि कति हुन्छ 9,90,000 हुन्छ भनेपछि यो अमाउन्टसँग इक्वल भयो कि भएन भयो नि 9,90,000 गुरु बुझ्नुभयो ल अब यहाँ हामी सी भनेर लेखौं है सी मा के छ भने नि द कम्पनी also issued 1,000 shares at 10% discount in cash ल हेर्नुस् त क्याश को लागि as fully paid at a time भनेपछि इन्स्टलमेन्ट छैन किस्तामा छैनन् है लमसम बेसिसमा एकमुष्ट रकम है यो लिनको लागि पैसा लिनको लागि 1,000 शेयर
10% डिस्काउन्टमा इस्यु गरेको छ। त्यही भएर अब यहाँ के हुने भयो त भन्दा यहाँ त पैसा आउने हो नि त सेयर इस्यु गरेर। सेयर इस्यु गरेर सामान आउने हो र फर्निचर आउने हो र एसेट आउने हो र होइन नि, यहाँ के आउँछ क्यास। त्यही भएर यो के हुने भयो त भन्दा ब्याङ्क अकाउन्ट डेबिट। यहाँ के हुन्छ ब्याङ्किङ ट्रान्जेक्सन हुन्छ, त्यही भएर हामी के भन्छौँ क्यासको ठाउँमा ब्याङ्क भन्छौँ। ब्याङ्क अकाउन्ट डेबिट डिस्काउन्टमा इस्यु गरेको छ नि होइन, हेर्नुहोस् त डिस्काउन्टमा इस्यु गरेको छ। डिस्काउन्ट इस्यु गर्यो भने के हुन्छ डिस्काउन्ट अन डिस्काउन्ट डिआइएस भनेको के हो डिस्काउन्ट। डिस्काउन्ट अन इस्यु अफ सेयर्स अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। कुरो बुझ्नुभयो ल। यसको नेरेसन हुन्छ बिङ इस्युएन्स अफ सेयर क्यापिटल फर क्यास कलेक्सन है। यति मात्रै लेख्दा हुन्छ है त। अब यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ। सेयर क्यापिटलको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ नम्बर अफ सेयर्स इस्युड इन्टु पार भ्यालु कति 1000 सेयर नि इस्यु गरेको होइन त। हेर्नुहोस् त 1000 सेयर इस्यु गरेको नि 1000 सेयर्स इन्टु पार भ्यालु ₹100 कति हुन्छ 1 लाख। डिस्काउन्ट अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ नम्बर अफ सेयर्स इस्युड 1000 इन्टु रेट अफ डिस्काउन्ट कति हो 10% डिस्काउन्ट भन्छ नि ₹10 भयो कति 10,000। अब क्रेडिटमा 1 लाख डेबिटमा 10,000 कति पुगेन 90,000। यसलाई हामी भन्छौँ ब्याङ्क अकाउन्ट डेबिट। कुरो बुझ्नुभयो ल। हेर्नुहोस् त कस्तो राम्रो क्वेसन थियो।